जस्तै यो माटो यो बालुवाहरू चाहिँ जुन चाहिँ सर्दुबाट भ्याकै उठाएर ल्याइयो भन्नुभयो कति त्यहाँबाट पुरै सर्दु नै उठाइयो त त्यो त होइन होला यो बाटो हेर्दा हेर्दै बन्दै रहेछ अब अझै पनि बाँकी त निकै नै रहेछ तल बाँकी नै छ होला कि के छ अहिले हजुर यहाँलाई धन्यवाद छ अब लगभग हाम्रो होइन एउटा एक चरणको हामीले व्यथा पार गरेका छौँ होइन अब एउटा व्यथै भएको थियो यो अब यहाँको स्थानीयवासीदेखि लिएर बाहिरबाट आउने होइन आवजावत गर्नलाई हामीलाई यहाँ एकदम कठिनाइ होइन असहज थियो होइन एउटा 50 फुटे बाटो भनेर अब यहाँ फाइलमा अब कायम छ होइन नक्सामा कायम छ तर 50 फुटे बाटो चाहिँ एउटा हाइवे बाटो चाहिँ पुरा सर्दुभन्दा पनि डेन्जर होइन खतरा खोलामा परिणत भएको सर्वविदितै छ हाम्रै आँखाले देखिरहेको कुरा हो होइन र अहिले आएर हेर्दाखेरि यो केही समय 10-15 दिन अगाडिको र अहिलेको अवस्था हेर्दाखेरि यस्तो होला भन्ने होइन सोचेको थिएन हो र यस्तो थियो र पहिले भन्ने जस्तो लाग्छ त्यसको फोटोहरू हेर्दा होइन पहिलेको यहाँको अवस्था हेर्दाखेरि र गरेपछि नहुने त के छ र अब सबैको साथ सहयोग हाम्रो एउटा नगरपिताको पनि सकारात्मक होइन विचार सकारात्मक सोचले गर्दाखेरि हाम्रो वडाध्यक्षज्यू होइन लोकेन्द्र कुमार फागुज्यूको पनि ठुलो सकारात्मक सोचबाट अब यहाँको एउटा मर्म बुझिदिएको कारणले गर्दाखेरि आज यो अवस्थामा पुगेको छ होइन सबैको साथ सहयोगले गर्दाखेरि र अलिकति हाम्रो जनप्रतिनिधिहरू पनि अब अलिकति सक्रिय नै भइदिनु भएको कारणले गर्दाखेरि आज यो अवस्थामा पुगेको छ अब तपाईँको हिजोको अवस्था र आजको अवस्थामा आकाश पातालको फरक छ अब तपाईँको हामीले यो सुरु गर्दाखेरि पनि कसरी सुरु गरेर कसरी अन्त्य गर्ने भन्ने एउटा अन्यल हुँदाहुँदै पनि तपाईँको जब यो काम स्टार्ट गरेदेखि झरी परेको परे होइन एउटा प्रकृतिले चाहिँ हामीलाई च्यालेन्ज दिएको अवस्थामा पनि हामी पनि प्रकृतिसँग मिलेर होइन प्रकृतिलाई च्यालेन्ज गर्न सकिँदैन होइन जित्न सकिन्छ भनेर घमण्ड गर्न सकिँदैन तर प्रकृतिसँग पनि मिलेर होइन साथ सहयोग लिएर भनेपछि कुन अवस्थामा कसरी प्रकृतिसँग छलिएर काम गर्ने होइन त्यसो गर्दा गर्दै तपाईँको तिर्पल ओडा ओढेर हुन्छ के गरेर हुन्छ चाहिँ यो काम चाहिँ हामीले एक चरणको काम लगभग सकेका छौँ सबभन्दा हाम्रो उद्देश्य भनेको अब यो जति ग्राभेल लगाए पनि जति माटो पुरे पनि यो त फेरि बगाएर उहीँ मिसाउने हो तर पहिलो प्राथमिकता चाहिँ यो नाली जोडेर नालीबाट पानी बगाउने उद्देश्य थियो त्यो हामीले यो दसैँ अगाडि नै हामीले नाली पनि निर्माण गरेर भत्केको नालीहरू निर्माण गरेर तपाईँको यहाँ गरियो त्यहाँ गरियो 2-3 ठाउँ चाहिँ भत्केको नालीहरू निर्माण गरेर पानी अहिले हामीले नालीबाट पास गराइसकेका छौँ र अब हाम्रो यो नाली बनाउँदा बनाउँदै पनि हामीले यो ग्राभेल भर्ने काम पुर्ने काम भइराखेको थियो दसैँ अगाडि र हाम्रो अहिले यहाँ यातायात सञ्चालनमा भइराखेको छ अब बाँकी रहेको जति ग्राभेलहरू ल्याउनु पर्ने उगर्ने अब हामी तत्कालै 2-3 दिनभित्रमा फेरि यसलाई सुरु गरेर अझै यसलाई राम्रो तरिकाले यो सर्फेसिङ मिलाउने सम्याउने काम अब 2-3 दिनभित्रमा हामीले यो गर्नेछौँ जस्तै यो ड्रेन बनिसकेपछि यहाँबाट पानी यतातर्फ यो कुद्दैन यो बाटोतर्फ अहिले कुदेको छ बाटोतर्फ अहिले कुदेको छैन अब तपाईँको के छ भने यो हाम्रो त दीर्घकालीन योजना चाहिँ के छ भने यो नालीले हाम्रो पानी थाम्दैन होइन यो त एउटा हिउँदको लागि मात्रै हो तर बर्खा लगातार अविरल बर्सात आउँदाखेरि यो नालीमा पानी अट्दैन भनेपछि यसमा जति पानी अट्छ नालीमा नालीबाट बग्छ न बाँकी रहेको धेरै पानी भएको ओभरफ्लो भएर जस्तै यो स्ल्यापहरू घर घरमा पस्ने स्ल्यापहरू छन् अर्को शाखा बाटोहरूमा जाने बनाएको स्ल्यापहरूमा चाहिँ आएर ठोकिँदो रहेछ होइन अनि त्यो ठोकिएपछि चाहिँ पानी ओभरफ्लो भएपछि रोडमा आउँछ भनेपछि त्यो पानी चाहिँ अहिले रोडमा बग्छ ओभरफ्लो भएको पानी तर जति त्यो डाइरेक्ट नालीबाट नबगेर डाइरेक्ट नाली फुटेर चाहिँ रोडमा बगेको र त्यो ओभरफ्लो भएर आएको पानीमा चाहिँ फरक छ ओभरफ्लो भएर आएको पानीले चाहिँ यसो ठाउँ ठाउँ अलिअलि खोतल्ने डोलिएर गयो भने एक ठाउँमा खोतल्ने मात्रै हुन्छ भने तपाईँको पुरै बगे जस्तो चाहिँ हुँदैन केही मात्रामा चाहिँ अब
तपाईको कम भएको छ हाम्रो दीर्घकालीन रूपमा चाहिँ यो नालीलाई तपाईको लम्ब गहिराई र चौडाई नबढाए सम्म चाहिँ दीर्घकालीन चाहिँ यो समस्याको समाधान हुँदैन अब त्यसको लागि अहिले अब हाम्रो नगर प्रमुखले पनि एउटा सूचना जारी गर्नुभएको छ सामाजिक सञ्जालबाट भए पनि आधिकारिक रूपमा हैन नभए पनि औपचारिक रूपमा नभए पनि तपाईको अब यो बाँकी रहेको भत्केको नालीहरू पनि जुन पूर्वी साइडको यसलाई पनि पूरा गर्ने अनि दुई साइडकै नालीलाई चाहिँ पूरा गर्दै मंगलबारे चोकबाट चाहिँ तपाईको डिस्ट्रिब्युट गर्ने दुईपट्टि नै नालीमा पानी बगाएर चाहिँ यसलाई चाहिँ दीर्घकालीन रूपमा समस्या समाधान गरिनेछ केही समय पर्खिनुस् हैन केही समय दिनुस् भनेर एउटा सामाजिक सञ्जाल मार्फत उहाँले त्यो सूचना जारी गर्नुभएको छ हैन त्यसमा हामी एकदम आभारी छौं आशावादी छौं पक्कै पनि यो बाटो राम्रो बन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौं भन्ने लागेको छ किनकि हाम्रो नगर प्रमुखले चाहिँ गर्छु भनेछि गर्नु नै हुन्छ हैन त्यसरी गर्ने गर्नु हुन्छ भनेपछि आज यो हुनुमा पनि हैन उहाँको ठूलो देन छ हैन एउटा सकारात्मक सोच लिनुभयो हाम्रो पीरमार्का बुझ्नुभयो यहाँको स्थानीय बासीको यहाँको जनताहरूको चाहिँ गुनासो सुनेर आज जुन यो सडक निर्माण गर्नलाई चाहिँ सुरु भएको छ हैन यसरी नै यसलाई लगातार यतिले नै अब पूरा भयो भन्ने नसोचिकन यसलाई जबसम्म कालो पत्रै हुँदैन यथाशीघ्र चाँडो होइन अब कालो पत्रै चाहिँ हुनुपऱ्यो भनेर दस वर्ष बिस वर्ष पछाडि हुनुपर्छ भन्ने होइन होइन बरु इमर्जेन्सी भन्दा बाहेकका कुनै वडाको कुनै ठाउँको चाहिँ बजेटलाई कटौती गरेर भए पनि यसलाई चाहिँ यथाशीघ्र चाँडोभन्दा चाँडो कालो पत्रेमा परिणत होस् भन्ने आशा लिएका छौँ जस्तो यो सडक जुन यो बन्यो अहिले जुन बनिरहेको छ यसमा खर्च पनि लाग्यो होला नि त करिबन कति खर्च भयो होला यो तपाईँको नगरपालिकाको यसमा तपाईँको अब यो पहिलो चरणमा पहिलो इस्टिमेटमा तपाईँको अब यो यदि ठेक्कापट्टा ठुलो योजनामा जानु परेको थियो भने यति अहिले जति काम भइरहेको छ होइन जुन पन्ध्र बिस दिन काम भयो हाम्रो दसैँ अगाडि यति काम गर्नलाई तपाईँको प्रोसेस धेरै लामो हुन्थ्यो होला होइन तपाईँको ठेक्कापट्टामा अब 35 दिने सूचना निकाल्ने त्यस पछाडि कसले पार्ने कसले गर्ने त्यस पछाडि पारिसकेपछि कहिले सुरु गर्ने कसरी गर्ने भन्ने कुराहरू यथावत कुराहरू सोच्दाखेरिमा र योजना बनाउँदाखेरि तपाईँको यो महिनौ होइन बित्न सक्थ्यो होइन सुरु हुनै होइन भनेपछि यति कामको लागि तपाईँको करोडको भन्दा माथिको बजेटको यहाँ लेखाजोखा हुन्थ्यो होइन ठेक्कापट्टा हुन्थ्यो भनेपछि अहिले यति काम भनेको तपाईँको यो सिमेन्टेडको काम भयो अहिले नालीबाट पानी पास भएको छ यत्रो अब यातायात सञ्चालन यहाँ त करिब पनि सीमै छ नि यहाँ कति माटो गयो भने सर्दु पुरै उठाएर ल्याइसकेको छ होइन होइन भनेपछि यहाँ हामीले कत्रो खाल्टा थिएँ होइन दुई मान्छे गहिराई होइन पन्ध्र बिस फिट तलसम्मको खाल्टा थिएँ यहाँ होइन यो पुर्दा कति लाग्यो होला होइन भनेपछि यो यति काम तपाईँको करोडभन्दा माथिको काम अहिले लगभग 20 लाखमा कम्प्लिट हुँदैछ यो पहिलो चरणको काम त्यो चाहिँ ल्याउने माटो ल्याउने माटो ल्याउने जेसिबीहरूको अब नगरको मात्रै स्रोत साधनले नभ्याएर अनि हाम्रो त बाहिरको भाडाको स्रोत साधनहरू पनि छ नि त हो त्यो गर्दाखेरि यो सिमेन्टेडको काम सबै गर्दाखेरि तपाईँको यो करोडभन्दा माथि यो काम अहिले 15-20 लाखमा हुँदैछ जस्तो यो माटो यो बालुवाहरू चाहिँ जुन चाहिँ सर्दुबाट भ्याकै उठाएर ल्याइयो भन्नुभयो कति त्यहाँबाट पुरै सर्दु नै उठाइयो त त्यो त होइन होइन भन्न खोजे अब एउटा यहाँको खाल्टो हेर्दा र होइन उहाँ उठाएको हेर्दा त पुरै सर्दु नै ल्याए जस्तो उहाँ तपाईँको लोड गर्नलाई कति लोड गर्नलाई जेसिबीले खनेको हेर्दा नि अब पुरै यहाँ यहाँ यहाँभन्दा ठुलो ठुलो खाल्टा उहाँ भएको छ सर्दुमा होइन सर्दुमा त के हुन्छ भने बाढी आइराख्ने आउँछ पुर्दै जान्छ होइन तर नआउने नपुर्ने त्यहाँ थिएन भने त तपाईँको त यहाँ त अब सर्दु जत्तिकै बग्छ होइन भनेपछि सर्दुको जे होस् उठाएर ल्याइएको छ अब हाम्रो मापदण्ड अनुसार मापदण्ड अनुसारले हाम्रो नगर प्रमुखकै नेतृत्वमा होइन उहाँकै आदेशमा होइन अब सबै रेकर्ड राखेर होइन तपाईँहरूको अब नगर प्रहरीको एकदम ड्युटी खटाएर उहाँहरूको निगरानीमा होइन अब यो बाहिर कतै नगइकन होइन त्यसलाई चाहिँ तपाईँको मिसयुज होइन बिचमा कतै मिसयुज नभइकन एकदम प्रक्रियागत रूपमा यहाँ हामीले सर्दुबाट ग्राभेल ल्याइराखेको छ जस मापदण्ड अनुसार आयो लाग्यो हजुर हजुर जस खर्च थोरै भयो खर्च थोरै भयो हजुर जस्तो यो अझै तल पनि बाँकी रहेछ यसलाई चाहिँ कहिले कम्प्लिट गर्ने अब तपाईँको यो गर्दा गर्दै तपाईँको दसैँ लाग्यो तपाईँको फुलपातीको बेलुकासम्म पनि हामीले यहाँ गरियो अब त्यति गर्दाखेरि जस यातायात सञ्चालनमा
ल्याउने एउटा उद्देश्य थियो दशैं अगाडि यो मानचाडलाई चाहिँ लक्षित गरेर त्यति गरियो अनि बाँकी रहेको अब हामी दुई तीन दिन भित्रमा यसलाई सम्याउने बाँकी रहेको ग्राभेल ल्याएर पुर्ने काम गर्ने छौ भनेपछि बाँकी अलिकति रहछ नि बाँकी अलिकति छ अब यसलाई पुर्ने काम अनि सम्याउने काम अब तत्कालै दुई तीन दिन भित्रमा हाम्रो सुरु हुन्छ भनेपछि यो दुईतर्फी ड्रेन हुँदा चाहिँ एकदम सहज हुने रहेछ होइन एकदम सहज हुन्छ तपाईँको पानी पनि ओभरफ्लो भएर रोडमा बग्ने छैन छैन जस्तै यो तल बाँकी नै रहेछ अलिकति हजुर तर हामीले यातायात हिँड्नमा तपाईँको कुनै अवरोध छैन मोटरसाइकल अरू त होइन गाडी पनि हिँड्छ हिँडिराखेकै छ टेम्पोहरू पनि हिँडिराखेकै छ यी चार पाङ्ग्रे गाडीहरू हिँडिरहेको छ यहाँ चाहिँ अलिकति अब फेरि बाढी आयो भने उनीहरूको हामीले यहाँ धेरै नै पुरिसकेको छ यसलाई पनि अब बगाएर लान्छ भनेर हामीले यो होम्स राखेका छौँ हुँदा हुँदा त यताको ड्रेन पनि पो भत्काउँदै भत्काउन खोजिरहेको नि अब यहाँ भत्केको ठाउँमा टालियो होइन अनि यो त एकदम जीर्ण अवस्थामा थियो नि अब यताबाट माटो भरेर सपोर्ट दिएपछि मात्रै यो चाहिँ अलिकति मजबुत हुन्छ हेर्दा हेर्दै बाटो त खोला जस्तो बाटो त है अहिले त फिलिली गयो फिलिली यस्तो छ अब हामीले अब यो जब यातायात सञ्चालनमा आइसकेपछि अब यो बाँकी रहेको ड्रेनहरूलाई अब जोड्ने मर्मत गर्ने काम पनि छिटै अब एउटा इस्टिमेट बनेर यसलाई पनि गर्नुहुनेछ भन्ने एउटा आशा लिएका छौँ हामीले अब जस्तो दुईतर्फी नै सञ्चालन हुँदा चाहिँ अलिक सहजै हुने रहेछ नि पानी सहजै हुन्छ पानी दुईतिर बाँडिन्छ बाँडिन्छ जस्तो यसलाई नबढाइकन यसैलाई दुईतिर गर्दा पनि काम त दिने काम त दिन्छ है त्यसैलाई दिने रहेछ गर्दा पनि तर अब दीर्घकालीन रूपमा चाहिँ अब गरिसकेपछि गरियो भने अब अहिले त यो चौरीहरू धेरै बाँकी छ घडेरीहरू घर बन्न होइन अहिले जुन बर्सातको समयमा आएको पानीहरू त चौरीतिर रसाउँदै फिजारिँदै होइन डाइरेक्ट नालीमा आउने भएन तर यो सबै बस्ती यो सहरमा परिणत भएपछि यो बस्तीहरू बसेपछि घरहरू बनेपछि चाहिँ तपाईँको घरमा आएको तक्केन चुहेको पानी पनि यही नालीमा डाइरेक्ट आउने हुन्छ अब यो बस्तीहरू बढेपछि त्यति बेलाको लागि चाहिँ अलिकति पानी अट्दैन थाम्दैन भन्ने उसले गर्दाखेरि दीर्घकालीन रूपमा यसलाई चौडाइ र गहिराई चाहिँ बढाएर बनाउने योजना भइरहेको छ जस्तो यो चौडाइ र यो बढाउँदाखेरि जस्तो चौडाइ बढाउँदा लम्बाइ बढाउँदाखेरि स्थानीयमा अलिक विवाद पनि मासतिर छ भन्ने के सुनेको त्यस्तो यस्तो छ यो विवाद भन्नाले अब चौडाइ र त्यसको गहिराइ बढाउँदा उहाँहरूको जग्गा काटेर बढाउने होइन जुन हाम्रो 50 फुट मापदण्ड छ नि यो सडकको त्यो मापदण्ड भनेको हाम्रो त्यही नालीसहित नै 50 फुट बस्ने होइन भनेपछि अब जति हामीले नाली जुन साइजको बनाउँछौँ त्यो 50 फिटभित्रमा हुन्छ अनि बाँकी रहेको चाहिँ हाम्रो बाटो भनेपछि यताभित्र चाहिँ बढ्ने यता चाहिँ जस्ता तस्तै रहने भयो त्यो हामीले सबै नक्सा हेरेर कसको कति जान्छ के छ त्यो एक खालको आकलन त्यो हामीले सकिसकेको छ नापजाँच होइन अनि त्यही अब यही घर दुई घरको यहाँ विवाद छ त्यो पनि लगभग हाम्रो मिल्दै आएको छ अनि उनीहरूले चाहिँ के भन्छन् खासमा नदिने भन्ने टाइप उहाँहरूको भनाइ के छ भने हामीले किन्दा यो सबै छोडेर किनिसकेको छ यस्तो छ भने बिचमा बाटो हराउँछ अनि दुई पक्षले नै बाटो चाहिँ पुर्याउनु पर्छ दुई पक्षकै जग्गा काटिन्छ भन्ने हाम्रो धारणा हो हवस् हुन्छ हवस् धन्यवाद यस यसरी यो सडक चाहिँ पुरै खोला जस्तो थियो अहिले यस्तो भइसक्यो हेर्नु त यहाँ मान्छेहरू हिँडुल पनि गर्न थाल्नु हो योभन्दा अगाडि मान्छेधरि हिँडुल गर्नलाई निकै अप्ठ्यारो थियो र यो चाहिँ पर सर्दुको मिसगिटी बालुवाहरू ल्याएर चाहिँ यहाँ यसरी पुर्ने कामहरू धमाधम भइरहेको रहेछ र यो नगरपालिकामा जेसिबी लगायतका साधनहरू भएकोले अलिक केही सहज पनि र काम पनि छिटो सम्पन्न भएको हामीले पाएका छौँ ल यो धरान 11 यो ऐश्वर्य मार्गको बाटो यस्तो बनेछ र यहाँ ड्रेनमा अहिले पनि थोरै पानी कुदिरहेको अवस्था छ
गाठी हेर्दा हेर्दै यो त गजबको दरो खालको ड्रेन पो बनेछ त यो सियो ड्रेन पहिले पाकु पारेको थियो अहिले यस्तो बनिसकेछ र यतातर्फ यस्तो छ अहिले ड्रेनमा पनि पानी कुद्दै छ र यतातर्फको ड्रेन भत्किएको कारणले यतातर्फ चाहिँ पानी रोडबाटै कुदिरहेको छ यो बाटो नै खोला बनेको ठाउँ यो धरान 11 ऐश्वर्य मार्गको चाहिँ बाटो चाहिँ खोला बनेको थियो एक समय यो ड्रेन निकै ठुलो ड्रेन छ र यो ड्रेनबाट चाहिँ ड्रेन भत्किएर चाहिँ यहाँनिर खोला नै बनेको थियो र अहिले यस्तो छ अहिले अवस्था त्यो गाँठी हेर्दा हेर्दै हेर्दा हेर्दै यो त बाटै बनिसकेछ त पुरै बाटो बनिसकेको अवस्था रहेछ यस्तो छ पहिले यहाँ निकै ठुलो खाल्डो थियो र यी घरहरू निकै जोखिममा थियो अहिले आएर यो यसरी बनाइएछ र यहाँ यस्तो छ सफल बनाइदिनु हुन्छ भन्ने आशा दिएका छौँ यही छ मेरो र अब दसैँ त जान लागेको थियो नि सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई चाहिँ यो दसैँको होइन ढिलै भए पनि शुभकामना छ जो जहाँ रहनुहुन्छ होइन स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् होइन र शुभ दिन सबैलाई यही भन्न चाहन्छु हुन्छ यो चाहिँ मेयर साम्पाङले जसरी पनि यो बाटो बनाइ छाड्ने भनेर एक हिसाबले एक ढिटले लागेको र अहिले यो बाटो चाहिँ यस्तो बनेको छ ड्रेन पनि हेर्नु न यस्तो गतिलो छ अनि यो ड्रेनले चाहिँ विद्यार्थी पनि बगाएको थियो एक समय अझै यहाँनिर चाहिँ अझै बालुवा मिक्सिटी लगाएको ढुङ्गाहरू यहाँ लगाउनु पर्ने देखिएको छ अझै गहिरै छ
र यहाँ बृहत श्रमदान पनि भएको थियो एक समय र श्रमदान पनि भयो र यहाँ करिबन चाहिँ 20 लाख मा चाहिँ यो सडक चाहिँ यसरी बनेछ यो स्वतन्त्र चोक र यो मंगलबारे निस्किने सडक यो सडक चाहिँ यस्तो बनिसकेछ अब ढुङ्गाहरू पनि सकिएछ यो यहाँ निकै ठुलो ढुङ्गाको थुप्रो थियो